ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवां स्वस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगार्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री सद्गुरुचरणकमलेभ्यो नमः। लगभग 1.5 महिनादेखि आत्मबोधको स्वाध्याय चलिरहेको छ। लगभग हामी अब उपान्त्यमा अन्तिमतिर गइरहेका छौँ र यसले वेदान्त दर्शनको अध्ययनका लागि वेदान्तको शास्त्रीय सरणी बुझ्नका लागि पक्कै पनि प्रवेशिका वा भूमिका भयो होला वा हुँदैछ होला भन्ने विश्वास गर्न सकिन्छ। योग्यता र मुमुक्षा अनि निष्ठा नहुने हो भने यसरी दृढतापूर्वक रहन पनि सकिँदैन। रहनु भएको छ साधकहरू, त्यसैले पक्कै पनि मुमुक्षा जिज्ञासा अनि साधना चतुष्टय सम्पत्तिहरूमध्ये सके सबै नभए केही न केही धेरै सम्पत्तिहरूको आर्जन भइरहेको छ, हुने तयारीमा छ भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ। त अब हामी आज प्रसङ्ग प्राप्त आत्मबोधका श्लोकहरूलाई अगाडि बढाउँछौँ। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्निपरितापितः जीवः सर्वमलान्मुक्तः स्वर्णवत् दृश्यते स्वयं। यहाँसम्म हामीले पढिसकेका छौँ। अब यसपछि हृदाकाशोदितो ह्यात्मा, आज यो 67औं श्लोक। यो भन्दा पनि हामीले अर्को पाठ पो हेर्नुपर्छ। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्निपरितापितः जीवः सर्वमलान्मुक्तः स्वर्णवत् दृश्यते स्वयं। यहाँभन्दा अगाडिको श्लोक थियो, हामीले अलि व्याख्या गरेको, यसको व्याख्या केही बाँकी पनि थियो। सर्वगं सच्चिदात्मानं ज्ञानचक्षुर्निरीक्ष्यते अज्ञानचक्षुर्नेक्षेत भास्वन्तं भानुमन्धवत्। यहाँसम्म हामीले हिजो चर्चा गरिसकेका छौँ। अब यसपछि आजको यो श्लोक थियो श्रवणादिभिरुद्दीप्तः। यसको पहिला वाचन गरौँ, त्यसपछि अगाडि बढौँला। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्निपरितापितः जीवः सर्वमलान्मुक्तः स्वर्णवद् द्योतते स्वयं।
वर्णबद्ध्योतते स्वयं श्रवणादिभिरुद्दीप्तो श्रवणादिविरुद्दीप्तो ज्ञानाग्निपरितापितः ज्ञानाग्निपरितापितः जीवः सर्वमलान्मुक्तः जीवः सर्वमलान्मुक्तः स्वर्णवत् दृश्यते स्वयं वर्णवत् दृश्यते स्वयं द्योतते यो पनि पाठ छ, दृश्यते पनि यो पाठ छ। अगाडि देखिएको स्क्रिनमा द्योतते। यहाँभन्दा अगाडि हामीले जो सर्वगम सच्चिदात्मानं ज्ञानचक्षुर्निरीक्षते ज्ञानचक्षुको कुरा गऱ्यौँ। सर्वत्र व्यापक भएको परमात्मालाई, ब्रह्मतत्त्वलाई ज्ञानचक्षु जसको प्रकाशित भएको छ उसले देख्छ। अनि अज्ञानचक्षु भएको व्यक्तिले प्रकाशमान भएको सूर्यलाई नदेखे झैँ आत्मतत्त्व सर्वत्र व्यापक छ। जुनसुकै कुरामा पनि, चाहे जुनसुकै विषयको भोग गर्दा आनन्दको अनुभूति होस्, त्यो आनन्दको अनुभूति भनेको ब्रह्म हो। हरेक वस्तुलाई लिएर छ छ भन्दै गर्छौँ, त्यो ब्रह्म हो। घटः अस्ति, पटः अस्ति, मठः अस्ति, चोर छ, डाका छ, पानी छ, अदालत छ, राजनीति छ, झगडा छ, भ्रष्टाचार छ, चाहे सदाचार होस् चाहे दुराचार होस्, छको सत्ता जो हो नि, त्यो छको नालीबेली केलाउँदै जाने हो भने सत्ताको रूपमा उही ब्रह्ममै पुग्छौँ भनेपछि हर वस्तुमा ब्रह्मतत्त्वको अनुभूति त छँदैछ। आत्मपुराणमा एउटा यस्तो प्रसङ्ग आउँछ, योग वासिष्ठ जस्तै आत्मपुराण पनि पढ्न लायक चिज हो, तर ज्यादै जटिल र अलिक अरुङ्गै छ। त्यो आत्मपुराण छ घमासानको, यो जसले शङ्करानन्द जसले पञ्चदशी कार विद्यारण्यका गुरुजीले लेख्नुभएको हो। त्यहाँ एउटा यस्तो प्रसङ्ग आउँछ, जसले ब्रह्मसत्तालाई स्वीकार गर्दैन, म ब्रह्मसत्तालाई मान्दै मान्दिनँ भनेर अड्डी कस्छ, त्यसले घैँटो छ भन्न पनि सक्दैन। घटको अस्तित्व पनि ब्रह्मसत्ता बिना सम्भव छैन भनिसकेपछि अस्तित्व सम्भव छैन, सत्ता अनि प्रतीति सम्भव, जानकारी बोध सम्भव छैन। त्यसकारणले चित्ता, चिद्रूपता। अनि त्यसपछि चाहिँ हर वस्तुहरूमा हर क्षणमा आनन्दको अनुभूति साथ नहुने हो भने व्यक्ति रहन सक्दैन। त्यसकारणले आनन्द रूपता। जगद्गुरु शङ्कराचार्यले एउटा प्रसङ्गमा बताउनु भएको थियो, निश्चलानन्दजी महाराजले, कि प्रत्येक दिन आनन्दसँग एकछिन भेटघाट नगर्दा मानिस पागल भन्छ। भनेपछि ब्रह्मसत्तालाई स्वीकार गर्दिन म भन्ने कोरा भौतिकवादी व्यक्ति, ऊ कोरा भौतिकवादी बनेर बसोस्, भौतिक पदार्थको मात्र चमत्कारमा रमाओस्, ऊ आनन्दानुभूतिसँग स्पृष्ट नहोस्, त्यो 2 दिन 4 दिन त्यसपछि ऊ पगलाउन थाल्छ। यसको तात्पर्य के भयो? ब्रह्मतत्त्व सर्वत्र अनुभूत छ, सबैले सर्वत्र हरेक ठाउँमा देखिएकै छ, तर देखिँदैन। भइरहेको वस्तुलाई पनि देखिँदैन। सूर्यको प्रकाश चारैतिर प्रकाशित भइरहेको छ, तर देखिँदैन। किन देखिँदैन भन्दा देख्ने दृष्टि छैन। यो श्लोकमा हिजोको पाठमा हामीले यो कुरा गरेका थियौँ। सर्वगम सच्चिदात्मानम, हजुरहरूलाई कण्ठ होस्, पुनरावृत्ति गरिरहन नपरोस् अथवा तयारी होस् भनेर म बारम्बार श्लोक दोहोऱ्याइरहेको। कतिलाई झर्को लाग्या भएदेखि झर्को नै भयो, नत्र त्यसलाई मननपूर्वक 4-5 पटक 5-7 पटक तयार गरेपछि त कण्ठ भइ छाड्छ। शतेन गुणिता याति सहस्रेण च तिष्ठति, मरे नछोड्ने गरी भन्ने चलन छ नि। मरे पनि नछोड्ने गरी, मरे पनि नभुल्ने गरी, अर्थात् मर्ने बेलासम्म याद आउने गरी दोहोऱ्याइकन आवृत्ति गर्नु। त्यसैका निमित्त हामीले दोहोऱ्याइ आवृत्ति गरिरहेका छौँ कि ब्रह्मतत्त्व सर्वत्र हर वस्तुहरूमा, हर अनुभूतिहरूमा, हर क्षणमा चाहिँ व्याप्त छ। हरेक पदार्थहरूमा, हरेक वस्तुमा, हरेक अनुभूतिमा, हरेक प्रतीतिमा, हरेक जानकारीमा, थाहामा। तर ज्ञान दृष्टि भएकोले त्यसलाई केलाएर बुझ्छ, अज्ञान दृष्टि भएकोले थाहा पाउँदैन।
यो कुरा बताइएको थियो। त्यसो भए अब ज्ञान दृष्टि खोल्ने कसरी त? एउटा त्यस्तो सुरमा हुन्छ अरे, एउटा त्यस्तो आँखामा लगाउने गाजल हुन्छ अरे जसले रात्रिको समयमा पनि देख्न सकिन्छ भन्ने आयुर्वेदको प्राचीन ग्रन्थहरूमा प्रसिद्ध छ। हामीले त्यो प्रयोग गरेका छैनौँ। कतिपय यस्तो सुरमाहरू लगाउने व्यवस्था हुन्छ आँखामा जसले अँध्यारोमा भएको वस्तु पनि देखाइदिन्छ। त्यो क्षमता प्राप्त हुन्छ भन्ने छ। पहिले पहिले त्यो किसिमको गाजल लगाउने प्रचलन पनि थियो। यहाँ चक्षु खोल्नका लागि औषधि हो नि। त्यो ज्ञानचक्षु खोल्ने उपाय के हो भन्ने कुरा अबको श्लोकमा बताइयो। श्रवणादिभिरुद्दीप्तः, यही हो ज्ञानचक्षु खोल्ने उपाय। के हो त भन्दाखेरि श्रवणादिभिरुद्दीप्तः, श्रवण मनन निधिध्यासन आदिहरूद्वारा उद्दीप्त भएर, प्रकाशित भएर, ज्ञानाग्नि परितापितः, ज्ञान रूपी अग्निले त्यो परितापित सन्तप्त भएर, सर्वमलात् मुक्तः, सम्पूर्ण मलबाट मुक्त भएर जीवः स्वर्णवत् स्वयं द्योतते, स्वर्ण सुवर्ण झैं स्वयं प्रकाशित हुन्छ। जसको ज्ञान रूपी नेत्र खुलेको छैन त्यस्ता व्यक्तिले कसरी ब्रह्मतत्वको साक्षात्कार गर्ने भन्ने प्रश्नको उत्तरमा चाहिँ यो श्लोक आएको छ। विवेक छ अर्थात् अलिअलि सुने जानेको छ, यो शरीर चाहिँ मेरो होइन भनेको छ, इन्द्रियहरूमा अलिकति माने आसक्ति गर्न हुन्न भन्ने पनि बुझेको छ, तर पनि अभ्यास त्यस्तो छ नि, जन्मान्तरको अभ्यास, जन्मान्तरको वासना, जन्मान्तरको संस्कार, त्यसका कारणले फेरि पहिलेको संस्कार चाहिँ फुत्त फुत्त आइरहन्छ। अनि अहङ्कार ममकारको एक किसिमको वासना, कर्तृत्व भोक्तृत्वको वासनाले चाहिँ हजुरहरूलाई थाहा छ, सबैलाई थाहा छ, हामीहरूलाई थाहा छ, यो शरीर म होइन, सुनियो, तर पनि आसक्तिले वासनाले फुत्त छोइहाल्छ, फेरि बाँधिहाल्छ, जकडिहाल्छ। यो पनि त्यही ज्ञानचक्षु नखोल्नुको, पुरा नखुल्नुको कारणले हो। भनेपछि यदि त्यो वासना, त्यो आसक्ति, त्यो बन्धन भइ नै रह्यो भने स्वस्वरूपको बोध कसरी होला त भन्ने सन्दर्भमा अब त्यो उपाय यसले हामीले दुई तरिकाबाट बतायौँ। एउटा ज्ञानचक्षु खोल्नका लागि भन्यौँ, अर्को वासनाबाट, वासनाको बन्धनबाट मुक्त हुनका लागि। दुईटा कुरा आयो नि। दुईटा कारणले हामी अलमलमा छौँ। एउटा ज्ञानचक्षु नखुल्नुको कारणले, अथवा भनौँ अज्ञान रूपी अन्धकारको पर्दा आँखामा लाग्नुको कारणले, अन्धकारले ढाकिनुको कारणले, अर्को चाहिँ फेरि जन्मान्तरको वासना संस्कारको कारणले। कुरो त एउटै हो, तर पनि भन्ने बेला दुई तरिकाले भन्यौँ, किनभने यो श्लोकमा उत्तर पनि त्यही दुईटै तरिकाको आएको छ। त्यस कारणले त्यसको समाधानका लागि यो श्लोक बताइयो कि श्रवणादिभि उद्दीप्तः। श्रवणादिभि भनेको श्रवण मनन निधिध्यासन आदिहरूबाट, श्रवण मनन निधिध्यासन आदि साधनहरूबाट उद्दीप्तः, दीप्त भनेको प्रकाशित भएको, धपक्क बलेको, झलक्क झल्किएको, जीवः भनेको जीव, श्रवणादिहरूद्वारा प्रकाशित भएको, श्रवणादिहरूद्वारा, श्रवण मनन निधिध्यासनहरूद्वारा झल्किएको अथवा चम्किएको। अनि ज्ञानाग्नि परितापितः भनेको ज्ञान रूपी अग्निद्वारा जसको तपित भएको छ, अर्थात् जस्तै सुन छ नि, सुन पहिला चाहिँ मलिनो माने मैलो हुन्छ, हेर्दा हेर्दै एक नम्बरी सुन चाहिँ दुई नम्बरी तीन नम्बरी जस्तो, अलिकति पित्तल पो हो कि जस्तो, अलि नचम्किएको जस्तो, त्यस्तो त्यस्तो हुन्छ। त्यसलाई चाहिँ फेरि लगेर चम्काउने, उजिल्याउने, एकछिन लगेर अग्निमा तपाउने, त्यसो गरियो भनेदेखि त्यहाँ आरोपित भएका मलहरू, त्यहाँ आरोपित भएका उपाधिका मलहरू, वासनाका मलहरू, तिनीहरू नष्ट हुन्छन्, जल्छन्। अनि त्यसपछि ज्ञानाग्निद्वारा परितापित भएपछि जीव मुक्त हुन्छ भन्ने कुरा आयो। श्रवणादिभि, श्रवण मनन निधिध्यासन आदिहरूद्वारा उद्दीप्तः भनेको चम्किएको, अनि ज्ञानाग्नि परितापितः, ज्ञान रूपी अग्निद्वारा परितापित भएको,
मुक्त भएको माने मुक्त भनेको बन्धनबाट मुक्त भएको, बन्धनबाट निवृत्त भएको। जीवः जीव सर्वमलात् मुक्तः सम्पूर्ण उसका उपाधि रूपी मलबाट मुक्त भएर स्वर्णवत भनेको सुवर्ण झैं द्योतते स्वयं, स्वयं द्योतते आफै प्रकाशमान हुन्छ। श्लोकको अर्थ त पक्कै लाग्यो। श्रवणादिभि श्रवण मनन निधिध्यासन आदिहरूद्वारा उद्दीप्तः भनेको चम्किएको, ज्ञानाग्नि परितापितः ज्ञान रूपी अग्निद्वारा परितापित भएको तपाइएको जीवः जीव सर्वमलात् मुक्तः सम्पूर्ण मलबाट मुक्त भएर स्वर्णवत सुवर्ण झैं स्वयं आफै द्योतते प्रकाशित हुन्छ। अब फेरि श्लोक वाचन गरौँ। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्निपरितापितः अलि केही समस्या पो आयो कि? ज्ञानाग्निपरितापितः जीवः सर्वमलान्मुक्तः स्वर्णवद् द्योतते स्वयं। अर्थ त लाग्यो। सामान्य दृष्टिले अहम ब्रह्मास्मि भन्ने कुरा सुने पनि, अहम नाहम शरीरम नाहम देहः नाहम अन्तःकरणम भन्ने कुरा, म अन्तःकरण मन बुद्धि अहंकार होइन, सूक्ष्म शरीर होइन, स्थूल शरीर होइन भन्ने कुरा बुझे पनि, अनुभव सम्पन्न भए पनि अभ्यास नभएको कारणले अज्ञान बाँकी नै रहन्छ। अर्थात् शरीरसँग आसक्ति झसक्क आइहाल्छ, त्यही झस्को त बाँकी छ। अब अहिले नसुनेको नजानेको कहाँ छ र? अब धेरै कुरा पढिसकियो। थोरै एक दिनको उपदेशले, चुड्कीभरको उपदेशले कतिपय शिष्यहरू कतिपय साधकहरू मुक्त भएको कुरा हामीले सुनेका छौँ। एउटै शब्द सुन्दा ज्ञान भइहाल्छ। कहिले कहिले मौन उपदेशद्वारा पनि ज्ञान हुन्छ भने हामी यत्रो समयदेखि साधना गर्दैछौँ भनेपछि, यत्रो समयदेखि सत्सङ्ग गर्दैछौँ भनेपछि हामीलाई अब धेरै सुन्न, धेरै जान्न, धेरै अल्मलिनु पर्ने त छैन। तर पनि संस्कार बाँकी छ। त्यो संस्कारको कारणले गर्दा, झस्को बाँकी नै भएको कारणले गर्दा अज्ञान छँदैछ, वासना छँदैछ, अभ्यास अलि पुगेको छैन, अज्ञान बाँकी नै छ। त्यो अज्ञान निराकरण गर्न के गर्ने? एउटा यो प्रसङ्ग। अर्को चाहिँ अघिल्लो श्लोकमा बताइएको अज्ञान चक्षुर्नेक्षेत। अज्ञान चक्षु भएपछि देख्दैन, ज्ञान चक्षुले देख्छ। त्यो ज्ञान चक्षुलाई उजिल्याउने कसरी? चक्षुभित्र ज्ञान चक्षुमा रहेको मोतिया बिन्दु हटाउने कसरी? यी दुईटा प्रश्नहरू, दुईटा समस्याहरू छन्। ती दुईटा समस्याको समाधानका लागि यो श्रवणादि कर्म, श्रवणादि साधनहरूमा बारम्बार लाग्नु है भन्ने कुरा यहाँ बताइएको छ। तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम, त्यही कुरा यहाँ बताइयो। अब जी श्रवणादिभिरुद्दीप्तः, श्रवण मनन निधिध्यासन आदिहरूद्वारा उद्दीप्त भएर ज्ञानाग्नि परितापितः, ज्ञानरूपी अग्निद्वारा परितापित, ज्ञानाग्नि परितापितः ज्ञानरूपी अग्निद्वारा परितापित भएर जीवः, जीवः भनेको के त? प्रत्यगात्मा, चिदाभास, चैतन्य, साभास, अहंकार। यो अलि अन्तःकरण मन बुद्धि चित्त अहंकारमा मुछिएको अहंकार, प्रत्यगात्मा जसलाई भनिन्छ, जीवः जसलाई भनिन्छ। श्रवणादिभि उद्दीप्तः भनेको श्रवण मनन निधिध्यासनद्वारा प्रकाशित हुने रे। अब श्रवण भनेको के हो, मनन भनेको के हो, निधिध्यासन भनेको के हो भन्ने कुरा हामीले बारम्बार चर्चा गरिसकेका छौँ। हजुरहरूले सुन्नुभएको, बुझ्नुभएको र अरूलाई भन्न सक्ने चाहिँ एउटा छ सामान्यतया। श्रवणम भनेको सुन्नु, मननम भनेको मनले विचार गरिरहनु, निधिध्यासन भनेको त्यसलाई ध्यानको चरणमा पुर्याउनु। तर हामीले त्यसलाई अलिकति शास्त्रीय परिभाषा चाहिँ अलि गहिरो गरेर हामीले पढ्यौँ पनि। श्रवणम नाम
अखिल वेदान्तानाम अद्वितीय ब्रह्मणी तात्पर्यावधारणानुकूला मानसिकी क्रिया भनेर श्रवणको अलि ठूलो परिभाषा हामीले पहिला पनि गरेका हौं। म फेरि स्मरण गराउँछु। सुन्नी भनेर हजुरहरूले सुन्नी भनेर सुन्ने भनेर बस्यो, सुन्ने भयो भने त सुन्ने भएन। सुन्यो सुन्यो सुन्ने भयो भने त काम छैन। त्यसकारणले श्रवण शब्दको अर्थ सुन्ने होइन, शून्य होइन। सुन्नेलाई भन्दा भन्दै शून्य भन्नुहुन्छ नि। श्रवण शब्दको शब्दार्थ त सुन्ने हो, कानले सुन्ने हो, तर शून्य हुने होइन। सुन्दै शास्त्रले बताएको अर्थात् सम्पूर्ण वेदान्त वाक्यहरूले बताएको जीवात्मा र परमात्माको एकता नै हो रहेछ। अद्वितीय ब्रह्मतत्वमा सम्पूर्ण शास्त्रको तात्पर्य हो रहेछ भन्ने कुरा, तात्पर्य निर्धारण गर्नुसम्मको कुरा चाहिँ श्रवणभित्रै पर्दछ। हजुरहरूमध्ये धेरैलाई पक्कै पनि अब चित्त हलचल भएको छैन होला, तर हामी धेरै शास्त्रहरू सुन्छौं, अरू दर्शनका कुराहरू पनि सुन्छौं। कतिपय कुराहरूले मनलाई अझै पनि विचलित बनाउँछ, होइन? घरि यस्तो भन्नुहुन्छ, घरि त्यस्तो भन्नुहुन्छ। जीवात्मा के, परमात्मा के, यो छुट्टा छुट्टै हुनुपर्ने। कहाँ परमात्मा सर्वशक्ति सम्पन्न, जीवात्मा कहाँको तुच्छ, मरेपछि स्वर्ग नरक इत्यादि त प्राप्त हुने नै चिज हो, त्यो जानु पनि पर्छ, हामी पनि जानी हो। अनि स्वर्ग जानु नै सुख हो, अथवा छन् नि विभिन्न दर्शनहरूले भनिने अलग अलग चिजहरू। मीमांसा दर्शनको सिद्धान्त स्वर्ग आदि प्राप्ति नै मोक्ष हो। सांख्यको सिद्धान्तको कुरा गर्ने हो भने जीवात्माले म प्रकृति भन्दा भिन्न हुँ भनेर बुझेपछि मोक्ष भयो, ऊ केवल भयो, मोक्ष भयो, यति मोक्ष हो। त्यहाँ ईश्वर सत्ताको पनि कुरो छैन, ब्रह्म सत्ताको कुरो पनि छैन। ब्रह्मसँग जीवात्माको, परमात्मासँग जीवात्माको एकता भन्ने कुरो पनि छैन, ब्रह्मको कुरै छैन भनेपछि कतिपय कुराहरू त्यही सांख्यशास्त्रका अनुकूल श्रुति वचन पनि पाइन्छन्। त्यो सुन्दा त्यही हो कि जस्तो पनि लाग्यो। अब त्यसपछि अरू दर्शनका अरू विचारहरू, मोक्ष भनेको कैवल्य हो कि मात्र, मोक्ष भनेको निर्वाण हो कि, मोक्ष भनेको अपवर्ग हो कि, अपवर्ग भन्ने सांख्य दर्शनको, कैवल्य भन्ने चाहिँ योग दर्शन अथवा सांख्य दर्शनको, यी विभिन्न ढङ्गका विचार विमर्शहरू छन्। अब यो जगत कसले बनायो? प्रकृतिबाट तयार भयो कि, ब्रह्मले बनायो कि, जीवले बनायो कि, ईश्वरले बनायो कि, आफै भयो कि, परमाणु परमाणु पुञ्ज जम्मा भएर भयो कि? शास्त्र वचनहरू छुट्टा छुट्टै पाइन्छन्, त्यसको तात्पर्य के हो? यो सृष्टिकर्ताले चाहिँ ईक्षण गर्यो भनेको छ, प्रकृति हो कि जड हो कि? आकाशको उपासना गर्नु, हृदयाकाशको चिन्तन गर्नु भन्यो। आकाश भनेको के हो? जो भूमा छ त्यही सुख हो भन्यो, भूमा भनेको के हो? विभिन्न कुराहरू धेरै आउँछन्। अब यी धेरै प्रश्नका उत्तरहरू चाहिँ धेरै उपनिषदका मन्त्रहरूमा आएका ती शङ्कास्पद विषयहरूको निर्णय गर्ने काम ब्रह्मसूत्रमा आउँछ। अब हामी त्यतैतिर अभिमुख हुँदै पनि छौँ। लगभग श्रवण भनेको ब्रह्मसूत्र श्रवण, लट्टर पट्टर कुरै छैन। अहिले त हामी भूमिका मात्रै गर्दैछौँ। ब्रह्मसूत्र श्रवण भनेको हो ब्रह्मसूत्र नसुनिकन, ब्रह्मसूत्र विधिवत नपढिकन वेदान्त दीक्षामा पूर्णतया दीक्षित भइयो भन्न सकिएन, किनभने सूत्र हो त्यो। पतञ्जलिको योग दर्शन नपढिकन के को पातञ्जलि योग सूत्रको अथवा योग दर्शनको ज्ञाता हुँ भन्ने, योग दर्शनको अनुभव गर्दछु भन्ने? सांख्य सूत्र नपढिकन सांख्य दर्शनको ज्ञाता भइँदैन। व्याकरणका पाणिनीय सूत्र नपढिकन अष्टाध्यायी व्याकरण पढ्न सकिँदैन भने अलग अलग दर्शनका अलग अलग चिन्तन अलग अलग छन्। तिनीहरूमध्ये हुन त कार्यक्षेत्र फरक छ। वेदान्त दर्शन नपढिकन, वेदान्त दर्शन विधिपूर्वक नसुनिकन सम्पूर्ण शास्त्रहरूको तात्पर्य यही नै रहेछ भन्ने कुराको निर्धारण हुँदैन। त्यो निर्धारण पर्यन्त श्रवण भनेको सुन्ने,
तर सुन्दा आज गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, आज एउटाले एकतिर भन्यो, भोलि अर्काले अर्कातिर भन्यो, यता यतै हल्लियो, उता उतै हल्लियो। यस किसिमको श्रवणले त श्रवण भएन। त्यसैले श्रवणको परिभाषा हामीले पहिला पनि चर्चा गरेका थियौँ। अखिल वेदान्तानाम, सम्पूर्ण वेदवाक्य, वेदान्त वाक्य, उपनिषद वाक्यहरूको अद्वितीय ब्रह्मतत्वमा तात्पर्य छ भन्ने कुराको निर्धारण गर्ने, निश्चय गर्ने, अठोट गर्ने, सम्पूर्ण शास्त्रहरूले भन्न खोजेको कुरा त त्यही अद्वितीय ब्रह्मतत्वकै प्रतिपादनमा रहेछ। जुन अद्वितीय ब्रह्मतत्व भन्नुको मतलब जीवात्मा र परमात्माको एकता, यही नै सिद्ध गर्न खोजेको रहेछ सम्पूर्ण शास्त्रहरूले। कहीँ द्वैतपरक शास्त्रहरू रहेछन्, तिनको तात्पर्य चाहिँ यसरी अद्वैतमा पर्यवसित हुँदो रहेछ। जस्तै द्वौ सुपर्णौ द्वा सुपर्णा सयुजा सखाय, दुईटा चरा छन् एउटै रुखमा भन्यो। एउटै शरीरभित्र दुईटा, एउटा जीवात्मा र एउटा ईश्वर परमात्मा दुईटा छन् भन्यो। जीवात्मा र परमात्माको भेद त सिद्ध भयो। अब त्यसको तात्पर्य के हो? अद्वितीय ब्रह्मतत्वमा नै तात्पर्य निर्धारण कसरी भयो? यो कुरा पनि बुझ्नु पर्यो श्रवणद्वारा। अद्वितीय वेदान्त, अखिल वेदान्तानाम अद्वितीय ब्रह्मणि तात्पर्यावधारणानुकूला मानसिकी क्रिया श्रवणम। यही मानसिक क्रियालाई नै श्रवण भनेर बताइएको छ। भगवत गीतामा गुरुको शरणमा गएर गुरुको उपदेश सुनेर गुरुको नजिकमा फेरि शिष्टता चाहियो, प्रणिपात चाहियो, सेवा चाहियो, श्रद्धा चाहियो। विशेष गरी यो कुरा गीतामा आएकै छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। तत्त्वदर्शी ज्ञानीहरूले त्यो उपदेश गर्नेछन्। त्यसको लागि के चाहियो? प्रणिपातेन प्रणाम, परिप्रश्नेन जिज्ञासा, सेवया सेवा। यस प्रकार शिष्टतापूर्वक चित्तको एकाग्रताका साथमा अहिले जुन वाक्यहरू, जुन वचनहरू, जुन शास्त्र तात्पर्यहरू हामी सुन्दैछौँ, अब गुरुले आफू खुसी आफ्नो दुकानदारीका लागि, आफ्नो प्रचारको लागि, आफ्नो ख्यातिको लागि केही थप टाकन टुकन गरेर भनिएको हो भने त्यहाँभित्र आफ्नो अन्तःकरणको प्रवेश पनि सायद हुँदैन। केही कुरा खड्किन्छ पनि। आफूमा पनि योग्यता छ भने योग्य गुरुको योग्य विषयवस्तु नै हामीले सुन्ने हो। तर यहाँ त खास गरी फेरि विषयवस्तु के छ भने अनादिकालबाट परमगुरु जगद्गुरु भगवानले उपदेश गरेको अनि श्रुति मन्त्रहरूद्वारा व्यक्त भएको, श्रुति तात्पर्य नै अगाडि, श्रुति नै, श्रुति प्रतिपादक भगवान परमेष्ठी हिरण्यगर्भ परमात्मा नै जसको आदि गुरु हुनुहुन्छ, त्यस्तो गुरु परम्पराबाट प्राप्त भएको श्रुति तात्पर्यबाट निर्धारण भएको कुरा चाहिँ जो हामी गुरुवचनबाट सुन्छौँ, गुरुमाध्यमबाट सुन्छौँ, शास्त्रका पङ्क्तिहरू सुन्छौँ, त्यो सुन्दै गर्दा हामीमा भन्न खोजेको कुरा के रहेछ भने कहिले कता सुन्ने, कहिले कता सुन्ने र मनमा हलचल हुने दिन हुँदा अनि अवस्था बाँकी रहँदासम्म श्रवणको चरण पुरा हुँदैन। सुनिसक्दा मैले भन्न खोजेको, सुनेको कुराको निश्चय यही हो, तात्पर्य यही हो भन्ने कुराको निर्धारण हुनै पर्छ। सम्पूर्ण वेदान्त वाक्यको तात्पर्य अद्वितीय ब्रह्ममा छ भन्ने निश्चय गर्ने मनको प्रवृत्ति जो हो त्यसलाई नै श्रवण भनेर भनिन्छ। अब श्रवणले निर्धारण त गरो, अब दोस्रो चरणमा जाउँ, मननमा जाउँ। श्रवणद्वारा यो कुराको निर्धारण त भयो, तर हाम्रो व्यवहार छ। व्यवहारले गर्दा मनोवृत्ति व्यवहारतिर हलचल गर्दछ। मनोवृत्ति व्यवहारमा हलचल गर्दै गरेपछि अद्वितीय ब्रह्मतत्वको अनुभव स्थिर त हुन सक्दैन। त्यतिखेर पनि यो निर्धारण हुनु पर्यो कि म अहिले व्यवहारमा जो चित्त चञ्चल भइरहेको छ, म व्यवहारतिर अभिमुख भइरहेको छु, यो एउटा अविद्याको दुनिया, कल्पनाको दुनिया, व्यावहारिक अवस्था हो, पारमार्थिक अवस्था होइन यो भनेर बुझ्नु पर्यो। कहिले कहिले निदाएर उठ्न लागेको बेला
म अहिले जे देख्दैछु उठ्नुपर्ने रहेछ, बेला बिहान भइसकेछ, घडीको अलार्म बजिसक्यो। उता पल्लो गाउँमा देवघाटमा त घन्टी टिन बजिहाल्छ। अब ढिलो गरेर सुतौँ भने पनि कि झ्याल ढोका बन्दै गरेर सुत्यो भने छुट्टै कुरा हो, नत्र छेउतिर बस्यो बिहानै घन्टी बज्छ, राधे राधे सुरु भइहाल्छ, नारायण नारायण सुरु भइहाल्छ, आश्रमका रुद्राभिषेकका मन्त्रहरू सुरु भइहाल्छन्। अनि बिउजिनु पर्यो। उता बिउजिँदैछ, उता स्वप्न देख्दैछ। स्वप्नको एकछिन आनन्द पनि होइन, कस्तो मजा स्वप्न देखाएको छु, एकैछिन त त्यो स्वप्न पुरा गरौँ कि क्या हो भने चाहिँ गरी, तर थाहा छ यो स्वप्न हो भन्ने। स्वप्न हो भन्ने थाहा हुँदाहुँदै पनि स्वाप्निक पदार्थको एकछिन स्मरण गरेर स्वप्नकै रमाइलोमा पनि भुलिरहे जस्तै यो अहिले देखेको प्रपञ्च जो व्यवहार हो, हाम्रा कुराकानी, हाम्रा भेटघाट हुन्, यी व्यवहारहरू पनि स्वप्नवत् मिथ्या हुन्। तर यसको अलिकति चाहिँ मिथ्याभन्दा फरक के छ भने यो व्यवहार कालमा यत्किञ्चित समयमा यही व्यवहार दशामा, जस्तै स्वाप्निक पदार्थहरू स्वप्न कालमा सत्य जस्तै लाग्थे, स्वाप्निक व्यवहारका लागि तिनीहरू सत्य थिए, यस्तै यो जाग्रत अवस्थाको व्यवहारका लागि सत्य झैँ हुन्छ। तर वस्तुतः म ज्ञान बोधरूपी जागरणमा जागिसकेपछि यी पनि सत्य छैनन् भन्ने कुराको प्रतीतिका साथमा व्यवहार गरिरहेको हुन्छ। व्यावहारिक अवस्थामा पनि यो द्वैत प्रतीति आविद्धिक हो, अविद्याकल्पित हो, अनि परमार्थतः अद्वैत हो भन्ने कुरा बुझिरहेको हुन्छ, बुझिरहेको हुनुपर्दछ। यो कुरा छर्लङ्ग हुन अलि बाँकी छ, त्यसकारणले श्रवणले पुगेन, अब मननको आवश्यकता पर्यो। मननम नाम, त्यसैले मनन भनेको के हो त भन्दा शब्दावधारिते अर्थे, शब्दद्वारा निर्धारण गरिसकेको विषयमा मानान्तर विरोध शङ्कायाम, अरु प्रमाणद्वारा विरोध आइपुग्छ कि भन्ने शङ्का भयो भने, अरु प्रमाण भन्नाले अहिले प्रत्यक्ष प्रमाणद्वारा यी सुख दुःख जहान परिवार इष्टमित्र हाम्रो लेनदेन चलिरहेको छ नि त, प्रत्यक्ष प्रमाणद्वारा विरोध भयो। हजुरले बताउनु भएको श्रुति प्रमाण हो। श्रुति प्रमाण, वेद प्रमाण, जस्तै हामीले सांख्य दर्शनमा 3टा प्रमाण भन्छौँ, योग दर्शनमा 3टा प्रमाण भन्छौँ, प्रत्यक्ष, अनुमान र आगम। त्यो आगम प्रमाणलाई शब्द प्रमाण पनि भनिन्छ। अहिले शास्त्रको कुरा सुन्यौँ शब्द प्रमाणद्वारा, तर शब्द प्रमाणद्वारा सुनेको कुरा अर्को प्रमाण अर्थात् प्रत्यक्षमा विरोध खायो भने विचारै गर्नुपर्दछ भन्ने चलन छ। मानान्तर विरोध शङ्कायाम, प्रत्यक्ष प्रमाणद्वारा चाहिँ शास्त्रले बताएको, श्रुतिले बताएको, आगम प्रमाणद्वारा सिद्ध भएको अद्वैत ब्रह्मतत्वको सम्बन्धमा प्रत्यक्ष प्रमाणले विरोध आयो भन्ने कुरा शङ्का भयो। विरोध शङ्कायाम। अब त्यो विरोध आइसकेपछि अब त्यसको निश्चय त गर्नु पर्यो, निराकरण गर्नु पर्यो। निराकरण गर्नका लागि तर्कहरूको आवश्यकता पर्दछ। आपाततः हेर्दा लौकिक व्यवहार सत्य लागिरहेका छन्, प्रत्यक्ष प्रमाणद्वारा सत्य जस्तै लागेको छ। अब त्यहाँनेरि तर्कद्वारा, हेतुद्वारा, विभिन्न ऊहापोहद्वारा के थाहा पाउनु पर्यो भन्दा यदि यो सत्य भए सधैँ रहिरहनु पर्ने, विगतमा थिएन, आज देखा परेको छ तर पछि रहँदैन, त्यसकारणले यो मिथ्या नै हो भन्ने कुरा श्रुतिले बताएको ठिकै हो भनेर श्रुति उक्त प्रक्रियालाई तर्कद्वारा सिद्ध गर्ने, अनुभूतिको साथमा सिद्ध गर्ने तर्कद्वारा। यी तर्कद्वारा सिद्ध गर्ने विभिन्न प्रक्रियाहरू अब त्यो ब्रह्मसूत्रमा पनि आउँछन् र शास्त्रमा विभिन्न किसिमका तर्कका कुराहरू जे आउँछन्, युक्तिका कुराहरू जे आउँछन्, तिनीहरू यही मननका लागि सहयोगी हुन्छन्। तर्क गर्ने बेला कुतर्क गर्नेहरूलाई त्यहाँ अति प्रश्न गरिस् भनेर बृहदारण्यको उपनिषदमा याज्ञवल्क्यको सभामा चाहिँ त्यहाँ चर्चा आएको छ। ज्यादा प्रश्न गरिस्, तर्क गर्दा अनुभूतिको आधारमा तर्क गर्नु, कुतर्क नगर्नु भनेर शास्त्रमा बताइएको छ। स्वानुभूत्यनुसारेण पञ्चदशी तर्क्यताममा कुतर्क्यताम, अनुभूतिलाई अगाडि राखेर तर्क गर्नु, कुतर्क नगर्नु। यो मननम नाम शब्दावधारिते अर्थे, शब्दद्वारा निर्धारण गरिएको विषयमा मानान्तर विरोध शङ्कायाम, अरू प्रमाणद्वारा विरोध परिआयो कि भन्ने जब आशंका हुन्छ त्यतिखेर
तन्निराकरणानुकूलः, त्यो विरोधको आशंकालाई निराकरण गर्न अनुकूल हुने तर्कात्मक ज्ञानजनक मानस व्यापारलाई मनन भनेर भनिन्छ। उहापोह गर्ने, विचार विमर्श गर्ने, तर्क गर्ने। यदि यो सत्य भएदेखि सुसुप्तिमा पनि पाइन्थ्यो होला, अहिले जाग्रत अवस्था सत्य भए स्वप्नमा पाइन्थ्यो होला, स्वाप्निक पदार्थ सत्य भए जाग्रत अवस्थामा पाइन्थ्यो होला, स्वाप्निक पदार्थ स्वप्नकालमा पाइए यतावता हामी आज सत्य मान्दैनौँ, किनभने जाग्रत अवस्थामा छैनन्, त्यसकारणले सत्य मान्दैनौँ। जाग्रत अवस्थामा भएका वस्तु स्वप्नमा हुबहु हुन्छन् भन्ने छैन, त्यसकारणले सत्य होइनन् भन्नु पर्यो। यी दुवै अवस्थामा भएका चिजहरू फेरि सुसुप्ति अवस्थामा हुँदैनन्, त्यसकारणले सत्य भन्न सकिँदैन। जाग्रत स्वप्न सुसुप्तिको तर्क विचार गर्नु पनि एउटा मनन हो, तर्क हो। अनि पञ्चकोशका कुराहरू गर्ने, अन्नमय कोशको अहङ्कारी पनि मै हो, प्राणमय कोशको भित्र पस्ने पनि मै हो, मनोमय भित्र रहने पनि मै हो, विज्ञानमय भित्र रहने पनि मै हो, आनन्दमय भित्र रहने पनि मै हो। तर आनन्दमय कोश, मनोमय कोश, प्राणमय कोश, यी कोशहरू अलग अलग छन्, एउटामा अर्को छैन, अर्कोभन्दा अर्को फरक छ। उनीहरू फरक फरक छन्, तर हरेकमा यो अनुसूत छ, यो विचार गर्ने। अनि पञ्चीकरणका प्रक्रियाहरू विचार गर्ने। पञ्चीकरण हुँदा एक आपसमा संश्लिष्ट हुँदा पञ्चमहाभूतहरू स्थूल बनेछन्, अनि पञ्चीकृत नहुँदा अपञ्चीकृत हुँदा यिनीहरू सूक्ष्म हुँदा रहेछन्। तर पञ्चीकृत भने पनि अपञ्चीकृत भने पनि यिनी गुणका कार्य हुन्। गुणका कार्य भएको हुनाले तिनीहरू चाहिँ अनित्य भए, जड भए, असत भए। किन? त्रिगुणात्मक प्रकृति छ। प्रकृति जड भएको हुनाले त्यही जडका कारणले गर्दा यी सम्पूर्ण कुराहरू चाहिँ जड छन्। पञ्चमहाभूतहरू जड छन्, हाम्रो शरीर पनि जड छ। अब विचार गरी हेर्दै, तर्क गरी हेर्दै जाँदा मन, बुद्धि, अहङ्कार, यी अन्तःकरण भनिने चुलबुलाउने, खुब चुलबुलाउने भएका यिनीहरू पनि विचार गर्यो भने एउटा अरू कसैको सत्ता पाएर चुमुक चुमुक गर्दा रहेछन्, यिनीहरू आफैमा जड रहेछन् भनेपछि यी जड हुन्। म चेतनको कुरा गर्दैछु, जुन चेतन सत्ताको अलिकति आश्रय पाएर यी जड पनि चेतन चाहिँ चुरीफुरी गर्छन्। तर त्यो चेतन थोरै अलग हुँदा यी जड, यिनीहरूको कुनै हैसियत रहँदैन भनेपछि मन, बुद्धि, अहङ्कार अनि हाम्रा पञ्चप्राण, ज्ञान, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यिनीहरू सबै जड रहेछन्। यो विचार गर्ने, तर्क गर्ने प्रक्रिया, यस्ता धेरै तर्क गर्ने प्रक्रियाहरू छन्। प्रत्यक्ष भयो, मैले एउटा घटलाई देखेँ, यो मैले अगाडि स्याउ देखेँ, पुस्तक देखेँ, पुस्तक प्रत्यक्ष भयो भन्दै गर्दा प्रत्यक्ष कसरी भयो, यो बोधको चरणमा कसरी चढ्यो, त्यहाँभित्र पनि चैतन्य थियो, यहाँभित्र पनि चैतन्य थियो, चैतन्य चैतन्यको एकीकरण हुँदा त्यो वस्तु प्रत्यक्ष भयो भनेर भन्यौँ। अनि त्यो मनोवृत्तिले वृत्तिवच्छिन्न चैतन्य, अनि वृत्तिले गएर त्यहाँ चाहिँ अज्ञानलाई हटाइदियो, वस्तु स्वयं प्रकाशित गर्यो। फेरि चाहिँ फलव्याप्तिले, वृत्तिव्याप्ति, फलव्याप्ति, यी यस्ता यस्ता कुराहरूको जति हामीले विगतमा चर्चा पनि गऱ्यौँ, जति शास्त्रका चिन्तन गर्ने क्रममा शास्त्र वचनमा आएका तर्कहरू छन्, यी तर्कहरूलाई चपाउने। गाईले पहिला चर्ने बेला घाँस खान्छ, घाँस खाने बेला घ्याम घुम जम्मै भएको चिजहरू घप्ल्याक घुब्लुक चरेर धेरै नै लिएर आउँछ गाईले। गाई पालेको भएर मलाई थाहा छ, सानो बाल्यकालमा पालेको। अनि त्यसपछि गएर गोठमा लगेर बाँधेपछि अथवा गोठमा पुगेपछि अनि एकछिन यताउति गर्छ वर्छ, अनि बस्छ। बसेपछि घुक्लुक्क निकाल्छ र अनि चपाइरहन्छ, त्यसलाई उग्राउने भन्छन्। त्यो के गरेको त? दिउँसो खाएका वस्तुहरूको फेरि रस लिएको, अनावश्यक चिजहरू, त्यसलाई जति जति चपायो, जति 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 त्यसलाई फेरि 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 विचार गर्यो, मनन गर्यो, मनन गर्यो, मनन गर्यो, त्यति त्यति नयाँ नयाँ कुराहरू निस्किन्छ। मैले आफूले अनुभव गरेको कुरा, श्रीमद् भागवतको पारायण गर्ने, श्रीमद् भागवतको अर्थ विचार गर्ने समय चाहिँ सधैँ त मिल्दैन। वर्ष दिनमा, 2 वर्षमा, 1 वर्षमा कहिले काहीँ मिल्छ। गत वर्ष हामीले भागवतको थोरै अर्थ विचार गरेका थियौँ यतिखेर, त्यसपछि मिलेको छैन। भागवतको अर्थ विचार गर्ने क्रममा एकपटक विचार गर्यो, अर्कै अर्थ आउँछ, बहुत नयाँ चिज, आनन्द आउँछ। त्यतिखेर क्या राम्रो, ओहो तात्पर्य त यस्तो पो निस्क्यो भनेर सोच्दै सोच्दै गयो। मन एकाग्र भएको छैन भने
दृष्टि अलिकति बाहिरतिर हिँडेको छ भने कहिले कहिले दृष्टि बाहिर बाहिर दौडिन्छ, कहिले खामतिर जान्छ, कहिले यजमानका यसो हैसियततिर जान्छ, अनि केही पनि खुल्दैन। जब भागवत भित्र दृष्टि पस्यो तब नयाँ नयाँ कुराहरू भित्रबाट प्रकट हुन्छन्। जति जति मननमा गइरियो त्यति त्यति त्यही उपदेश, त्यही कुरा, त्यही ज्ञान, त्यही विचार, त्यही पंक्ति, त्यही विषयवस्तु, तर नयाँ नयाँ बनेर नयाँ नयाँ विचार, नयाँ नयाँ चिन्तनहरू प्रकट हुन्छन्। तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनसो महोज्वलम तदेव शोकार्णव शोषणम नृणाम यदुत्तम श्लोक यशोनुगीयते। भगवत चरणारविन्दको चर्चा गर्नु भनेको त्यो नयाँ नयाँपनको अनुभव गर्नु हो भने जस्तै मननद्वारा दिउँसो हामीले सुनेका कुराहरू, हिजो बेलुकी सुनेका कुराहरूको, शास्त्र वचनका पंक्तिहरूको विचार विमर्श गर्दै गर्दा, पुनः पुनः चिन्तन गर्दै गर्दा नयाँ नयाँ तत्त्वहरू त्यहाँ खुल्दै जान्छन्। लक्ष्मीप्रसाद देवकोटाले बगैँचामा गयो भने सम्पूर्ण कुराहरू खुल्दै गर्छ, ज्ञान खुल्दै गर्छ भने जस्तै एकान्तमा एकाग्र बनेर चित्तलाई गहिरो बनाएर, चित्तलाई एकाग्र बनाएर, जस्तै ध्यान साधनामा रहने परिस्थिति भयो भने पनि विचारका कुराहरू खुल्छन्। त्यसैले हामी धेरै पढेर दौडेर वा धेरै सुनेर भन्दा पनि एकान्त सेवी बनेर, एकाग्र सेवी बनेर, चुप लाग्ने अभ्यास गरेर, मौन रहने अभ्यास गरेर, मुनि त्यसै भएको होइन, मौन रहने, मौन वृत्ति भएको हुनाले मुनि भनेको, मुनिको स्वभावलाई नै मौन भन्छन्। मौन माने चुप, मौन माने मनोवृत्तिको चञ्चलताबाट शून्य। वचनको इन्द्रियको गति त धेरै टाढाको कुरा, वचनको मनको र बाह्य इन्द्रियहरूको गतिबाट बिल्कुल विरत भएर आराम गरेर भित्र ज्ञान प्रकाशको अनुभूतिमा जब स्थिर हुन्छौँ तब नयाँ नयाँ विचारहरू, नयाँ नयाँ चिन्तनहरू अकस्मात प्रकट हुन्छन्। त्यसलाई चाहिँ अपौरुषेय ज्ञान भन्न सक्छौँ हामी, श्रुति ज्ञान भन्न सक्छौँ। त्यस्तो ज्ञान भित्रैबाट प्रकट हुन्छ। ब्रह्माजीको भित्रैबाट प्रकट भएको ज्ञान त वेद हो, भित्रैबाट ईश्वर कृपाबाट प्रकट भएको ज्ञान। यो ब्रह्माण्डम विदधाति पूर्वम यो वै वेदांश प्रणोति तस्मै। जुन परमात्माले ब्रह्माजीको सृष्टि पनि गर्नुभयो र ब्रह्माजीलाई ज्ञानको उपदेश भित्रैबाट दिनुभयो। बाहिर आएर ए सुन ल अब जुम आइडी खोल भनेर दिएको होइन। यो ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो, पढ्नुभयो होला। ध्यान अवस्थित तद्गतेन मनसा, ध्यान अवस्थामा जब तदाकाराकारित चित्तवृत्ति हुन्छ, ध्यान अवस्थित, ध्यानमा स्थिर भएर रहेको, तद्गतेन त्यही ब्रह्मतत्वमा समर्पित भएको, मनसा भनेको त्यो अत्यन्त एकाग्र मनले, शुद्ध भएको मनले, ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो, योगीहरूले त्यो ब्रह्मतत्वको अनुभव गरिरहेका हुन्छन्। त्यो मननको कुरा आयो, हामीले मननको चर्चा गर्दैछौँ। अब मनन पछाडि हामी फेरि निधिध्यासनमा जान्छौँ। अब मननले अझै निर्धारण त गरिसक्यो, तर्कद्वारा पनि एकात्म प्रतिपत्ति भयो, जीवात्मा र परमात्माको एकता सिद्ध भयो, यसमा कुनै सन्देह छैन। तर पनि अनादि दुर्वासनाद्वारा विषयतर्फ फेरि झ्याप्प खिच्दछ। नाकेडोरी लागे झैँ गरिकन विषय वासनाले विषय दस्युषु निक्षिपन्ति। उपनिषदमा एउटा मन्त्र आयो नि, आहु शरीरम रथम इन्द्रियाणी। शरीर रथ हो, इन्द्रियहरू घोडा हुन्। यी घोडाहरू यस्ता बौलाएका मातिएका छन् कि यिनीहरू मदिरा पिउँछन् बेला बेलामा, विषय भोगरूपी। अनि आफूले पनि त्यही विषय भोगरूपी मदिरा पिएका हुनाले यिनी उन्मत्त भएर विषयरूपी खाडलमा नै हामीलाई लगेर जबरजस्ती हालिदिन्छन्। यस्ताबाट बच्नका लागि भनेर आएको छ प्रसङ्ग। त्यस्तै यहाँ निधिध्यासन भनेको के हो त? त्यसबाट बच्नका लागि निधिध्यासनको आवश्यकता छ। अब निधिध्यासन भनेको ध्यानको चरणमा पुग्छौँ। ध्यान भन्नुको अर्थ अरू केही होइन, विचार शून्य अवस्था। ध्यान भनेको अरू केही गर्ने चिज होइन। ल अब ध्यान गर्ने भनेर सुरु गरेको चाहिँ खासै गरेको हुँदैन। जसरी सन्यास लिने भनेको कुरा भन्छन्, भन्ने चलन छ। मौका पर्दा हजुरहरूले पनि भन्ने मौका पर्यो भने, भगवानको कृपा भयो भने भन्नु होला। तर त्यो भन्नका लागि भने हो भने त ठिकै छ, तर सन्यास लिने चिज होइन भने जस्तै म ध्यान गर्ने चिज होइन। सम्पूर्ण मनोवृत्तिबाट शून्य, क्रिया शून्य हुने अभ्यास।
अभ्यासलाई गर्ने भन्दै गरौँ छुट्टै कुरा हो, तर क्रिया शून्य हुने। त्यसको निमित्त त्यो केका लागि आवश्यक छ त भन्दा अनादिकालदेखि, अनादिकाल भनेको कहिलेदेखि विषयसँग हाम्रो सम्बन्ध हो, कहिलेदेखि मन बुद्धिको फन्दामा हामी फँसेको हो, कहिलेदेखि हाम्रो मन बुद्धिका साथ साँठगाँठ भएको हो भन्ने कुराको सीमा छैन, आदि अन्त छ, आदि छैन। अन्त कहिले? जहिले ज्ञानको बत्ती बल्यो तहिले सब डामाडोल। अब यो अन्तःकरणका साथ हाम्रो वासनाको जालो बन्द भयो, वासनाको बन्धन समाप्त भयो। तर यो बन्धन कहिलेदेखि सुरु भयो भन्दाखेरि अनादिकालदेखि भन्नुपर्दछ भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यसो किन भन्नुपर्दछ त भन्दाखेरि ज्ञान नित्य छ भन्ने सिद्ध गर्नका लागि अज्ञान अनादि छ तर शान्त छ, यसो भन्नुपर्ने हुन्छ। निदिध्यासनम नाम अनादि दुर्वासनया, अनादिकालदेखि चलिआएको दुर्वासनाद्वारा विषयेषु आकृष्यमाणस्य चित्तस्य, विषयतिर जबरजस्ती खिचिएका चित्तको विषयभ्य अपकृष्य, विषयबाट अलग गरेर। अब विषयबाट अलग गर्ने भनेको पनि गर्ने चिज होइन, प्रयास गरेर हुँदैन। म अब खान्न भनेर खाना छोडिँदैन, किनभने खानाको आसक्ति बाँकी रहन्छ। म अब यो विषय भोग गर्दिनँ भनेर विषय भोग गर्न छोड्छु भनेर छोडिँदैन, त्यसको वासना बाँकी नै रहन्छ। यो कुरा गीताको दोस्रो अध्यायमा आएको छ। विषया विनिवर्तन्ते निराहारस्य देहिन, रसवर्जम, विषयको आसक्ति त रहन्छ नै, रसोप्यस्य परम दृष्ट्वा निवर्तते। त्यो परमात्मा तत्वानुभूतिका साथमा यदि हामी साधनाको लागि बस्यौँ भने, त्यो तत्वानुभूतिको साथमा साधनाका लागि हामी बस्यौँ भने, अनि त्यसपछि स्वाभाविक रूपमा, किन यसको अनुभूतिको रस उसले प्राप्त गरेको हुन्छ। मन त रसिलो वस्तुतिर जाने हो, अब विषय भोग गरेर पनि केही आनन्द आउला कि भनेर बिचरा फस्न जाने हो। त्यता त आएको आनन्द त क्षणभङ्गुर रहेछ, तर यो आनन्द त मैले पाउने आनन्द, मेरो हैसियतको आनन्द, मेरो क्षमताको आनन्दभन्दा भिन्नै आनन्द रहेछ। त्यो त समुद्र रहेछ, त्यो समुद्रमा त म डुब्ने हो रहेछ, म त त्यहाँको एउटा छिटा पनि होइन रहेछु, मैले त्यसलाई भेउ पाउने त होइन। त्यो ब्रह्मानन्दानुभूति, त्यो ब्रह्मानन्दानुभूतिमा म समाहित हुने हो रहेछु भनेर मनोवृत्तिले जब थाहा पाउँछ अनि विषयतिरबाट स्वतः निवृत्त हुन्छ, स्वतः परमात्मा प्राप्तिको नजिकमा पुर्याउँछ। परमात्मा प्राप्तिको नजिकमा पुर्याउनु भनेको हामी चरमवृत्ति भनेर पहिला भनेका छौँ, स्मरणमा छ होला, ब्रह्माकार वृत्ति। त्यतिखेर अन्तःकरणको वृत्तिको कुरा आयो, चरमवृत्ति। त्यो ब्रह्माकार वृत्ति, चरमवृत्तिले ब्रह्मानुभूतिको द्वारमा पुर्याइदियो। ब्रह्मानुभूतिको द्वारमा पुर्याइदिएपछि ऊ आफू पनि स्वयं त्यहाँ विलिन भयो। कृत्वा ज्ञानम स्वयं नश्येत जलम कतकरेणुवत् अज्ञान कलुषम जीवम। यो कहाँ छ भनेर सोध्न पर्दैन होला त। अज्ञान कलुषम जीवम ज्ञानाभ्यासाधि निर्मलम कृत्वा ज्ञानम स्वयं नश्येत जलम कतकरेणुवत्। यस प्रकार निदिध्यासनद्वारा के हुन्छ त, अनादि दुर्वासना, अनादिकालदेखि चलिआएका दूषित वासनाहरूको कारणले विषयेषु आकृष्यमाणस्य चित्तस्य, विषयमा खिचिँदै गरेका चित्तको विषयभ्य अपकृष्य, विषयहरूद्वारा यता पराङ्मुख गराएर आत्मविषयक स्थैर्यानुकूल, स्वस्वरूपमा अवस्थित हुने, स्थिर रहने, आत्मामा स्थिर रहने जो मानसिक व्यापार हो, यसलाई नै हामी मनन के अरे निदिध्यासन भनेर भन्दछौँ। अब निदिध्यासनले के गर्दछ त भन्दा ब्रह्मानुभूतिमा साक्षात्कार हुन्छ। अरू श्रवण मननहरू चाहिँ निदिध्यासन हुन मनन चाहिन्छ, मनन हुन श्रवण चाहिन्छ, श्रवणबाट मनन हुन्छ, मननबाट निदिध्यासन हुन्छ, निदिध्यासनबाट ब्रह्म साक्षात्कार हुन्छ भन्ने एउटा तरिका छ। अब यसमा शास्त्रकारहरूको अलग अलग भनाइ छ। श्रवण भएपछि मनन निदिध्यासन गरे पनि नगरे पनि डाइरेक्ट ब्रह्मानुभूति भइहाल्छ भन्ने पनि मनन तात्पर्य के अरे शास्त्रकारहरूको वचन छ। कतिपयहरूलाई मनन निदिध्यासनहरू चाहिन्छ, कतिपयहरूलाई श्रवण भएपछि झ्याप्पै ब्रह्मानुभूति भइहाल्न सक्छ, त्यसकारण श्रवण मुख्य हो, मनन निदिध्यासन गौण हुन् भन्ने पनि कतिको भनाइ।
श्रवण मात्रैबाट हुँदैन, श्रवणपछि मनन, मननपछि निधिध्यासन, निधिध्यासनपछि ब्रह्म साक्षात्कार, त्यो पो हो त भन्ने कतिपयको भनाइ। ती शास्त्र माने अद्वैत वेदान्त सिद्धान्तमा शङ्कराचार्यको परम्परामा आएका शिष्यहरूका अलग अलग सम्प्रदाय त छन्, तर ती अलग अलग सम्प्रदाय भए पनि त्यहाँभित्र हामी अल्मलिनु आवश्यक परेन। हामीले यति मात्रै बुझौँ कि श्रवण, मनन, निधिध्यासन यी हाम्रा साधन हुन्। यी साधनहरूद्वारा हामी उद्दीप्त बन्नुपर्दछ, हामी चम्किनु पर्दछ। यो कुरा शास्त्रमा श्वेताश्वतरोपनिषदमा आएको छ। ते ध्यान योगानुगता अपश्यन् देवात्मशक्तिं स्वगुणैर्निगूढाम्। ती ऋषिहरूले जो ध्यान योगबाट अनुगत भएका थिए तिनीहरूले स्वगुणैर्निगूढाम् देवात्मशक्तिम् अपश्यन्, तत्व साक्षात्कार। यस प्रकार श्रवण मनन निधिध्यासनहरूद्वारा हामी स्वस्वरूपानुभूतिका निमित्त तयार हुन्छौँ, हामी उद्दीप्त बन्छौँ। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्नि परितापितः। श्रवणादि भन्नाले श्रवण मनन निधिध्यासनहरूद्वारा उद्दीप्त भनेको चम्किन्छौँ। ज्ञानाग्नि परितापितः। अब ज्ञानाग्नि दग्ध कर्माणः, हामीहरूमा जीवभाव खडा हुनु, कर्तृत्व भोक्तृत्व प्रमातृत्व खडा हुनु, उपाधिभित्र परिच्छिन्न बन्नु, उपाधिद्वारा उपहित हुनु, यो के हो त भने शुद्ध केवल आत्माको अशुद्धिपन हो। यो अशुद्धिपन, जीवभाव, अज्ञानीपन अनि संकीर्णता, परिच्छिन्नता यी जो हुन्, यिनीहरूले चाहिँ यसमा निखार आउन दिएनन्। मानव यो त मन बुद्धि चित्त अहङ्कार जस्तै बनेर, विषयको भोग्ने भोक्ता बनेर, सुखी दुखी बनेर, वासनाको पोको बोकेर अनि विषयमा आसक्त बनेर, सांसारिक बनेर, संसारका जन्म मृत्यु जरा व्याधिमा रुमल्लिएर आउने अवस्था सिर्जना भएको छ। त्यो उपाधिलाई निराकरण गर्नका लागि ज्ञानाग्नि परितापितः अहम ब्रह्मास्मि इत्याकारक बोधद्वारा, शास्त्र वचन अनुसार ब्रह्मात्मैक्यानुभूतिद्वारा जब उपाधिहरू समाप्त हुन्छन्, जसरी सुनलाई आगोमा राखिदिइसकेपछि सुनमा आइपरेका मलिनताहरू जलेर सुवर्ण चाहिँ चम्किन्छ, यसै गरी जीवः सर्वमलात् मुक्तः। ज्ञान रूपी अग्निद्वारा शोधित गरिसकेपछि जीवात्मा सम्पूर्ण मलबाट स्वयं मुक्त हुन्छ र स्वयं प्रकाशित पनि हुन्छ। स्वर्णवत द्योतते स्वयं, सुवर्ण चाहिँ ऊ स्वयं प्रकाशित हुन्छ। अब श्लोक फेरि पढौँ। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्नि परितापितः जीवः सर्वमलान् मुक्तः स्वर्णवत द्योतते स्वयं। ज्ञानाग्नि, ज्ञानमेव अग्नि, ज्ञानलाई अग्निको रूपमा उपमा दिएको छ। तेन परितापितः भनेको परिशोधितः इत्यर्थ। सर्वज्ञानमलात् मुक्तः, श्रवण मनन निधिध्यासनद्वारा प्रकाशित हुने, ज्ञान रूपी अग्निद्वारा परिशोधित हुने। यस प्रकार जीवात्मा सम्पूर्ण मलबाट मुक्त भएर स्वयं प्रकाशित हुन्छ। जसरी अग्निद्वारा परितापित भएको सुवर्ण आफ्ना औपाधिक मलहरूद्वारा मलबाट मुक्त भएर स्वयं प्रकाशित हुन्छ, तद्वत् यस प्रकार आज पनि एउटै श्लोक भएछ, ठिकै छ। हामी जन्माष्टमी पर्यन्त, जन्माष्टमीको दिन हामी अर्कै सन्दर्भमा हुन्छौँ। तबसम्म हामी चाहिँ यो आत्मबोध र आत्मबोधका विषय विचार विमर्शहरू गर्नेछौँ। त्यसपछि चाहिँ हामी अब हजुरहरू सबैको अभिरुचि पनि छ र अब पहिला सङ्कल्प त योग वासिष्ठको थियो, तर अब ब्रह्मसूत्र हामी अगाडि बढ्छौँ। ब्रह्मसूत्रको पुस्तक चाहिँ यदि साथमा सम्भव भएमा, हुन त धेरै टिका भएका पुस्तकहरू अनि व्याख्या गहिरिएर जाउँ भन्दा अब मलाई पनि हुन त हुन्थ्यो, तर अब एकैचोटि धेरै गहिराइमा जानुभन्दा पनि मुख्य मुख्य सूत्रहरूको, सामान्य सूत्रहरूको भाव अर्थ मात्रै गरेर अगाडि सरेर बढौँ।
त्यसपछि फेरि शङ्कर भाष्य व्याख्याहरू। भाष्य तात्पर्य चाहिँ हामी ल्याउँला, तर व्याख्या चाहिँ बिस्तारै फेरि पछि गरौँला। नत्र भने फेरि 555 सूत्र छन्, फेरि त्यही पनि धेरै अलमल होला। हामीलाई समय कमै छ, त्यसकारण हामी ब्रह्मसूत्रमा प्रवेश गर्नेछौँ जन्माष्टमीको भोलिपल्टदेखिबाट। बिचमा कृष्ण जन्माष्टमी सायङ्काल भगवान् कृष्णको पूजा आराधना हुने भएको हुनाले त्यो दिन चाहिँ सायद हामी अब